नेपाली फुटबल टिमका पूर्व कप्तान गोलकिपर किरण चेमजोङ मैदानमा विपक्षीका कडा कडा प्रहारहरू रोक्न माहिर छन्। कहिले लम्केर, कहिले लडेर त कहिले उफ्रेर आजका दिनसम्म उनले सयौं प्रहारहरूलाई निस्तेज बनाइसके। तर मैदान बाहिरको एउटा सशक्त प्रहारले भने उनलाई ककरकै पारिदियो। यो प्रहार अरू कसैको नभएर एक फ्यान गोलको थियो। उनले किरणलाई फुटबलले होइन आफ्नो मायाको जटारो हानेर घायल पारिदिएकी छन्। उनी हुन् कञ्चन निराउला। पेसाले एयर होस्टेस कञ्चन श्री एयरलाइन्समा कार्यरत छिन्। सुन्दरतामा उनी कुनै नायिका वा मोडलभन्दा कम छैनन्। उनी एक फ्यान गोलका रूपमा नेपाली फुटबलका लिजेन्डसँग नजिकिएकी थिइन्। कहिलेबाट उनले किरणको दिलमा राज गर्न सफल भइन् त्यो त थाहा भएन, तर अब उनीहरूको प्रेम सम्बन्ध अफिसियल भइसकेको छ। माल्दिप्समा आयोजित फुटबल लिगको उपाधि जितेसँगै किरणले कञ्चनलाई दुनियाँ सामु परिचित गराइदिए। आफ्नो टिमका सामुन्ने प्रेमिकालाई लगेर उनले रोमान्टिक आसनसहित औँठी लगाइदिएपछि यो जोडीको विवाह पक्का भएको छ। करिब डेढ वर्ष अघि स्वदेशमै आयोजित थ्री नेसन्स कपमा सम्भवतः पहिलोपटक कञ्चनले किरणलाई भेटाएकी थिइन्। किरणसँग फोटो खिच्ने चाहने फ्यानहरूको लामा उनी पनि थिइन्। घुँडामा ठुलो ब्वाङ परेको पोइन्ट लगाएकी कञ्चन किरणसँग क्यामेराको फ्रेममा अटाउन पाउँदै मक्खै देखिन्थिन्। उक्त दृश्यको भिडियो फुटेज टिकटकमा आएपछि कञ्चनको सुन्दरताको तारिफ भएको थियो। किरणले भने उनलाई त्यति ध्यान दिएका थिएनन्। त्यसपछिका दिनहरूमा उनीहरू के कसरी नजिकिए, कसले प्रेम प्रस्ताव राख्यो, कहाँ कहाँ डेट गए आदि इत्यादि कुराहरू कमैलाई थाहा छ। यद्यपि निकट स्थलहरू भने उनीहरूको सम्बन्धबारे जानकार थिए। अब उनीहरूले कहिले लगनगाठो कस्ने हुन् प्रतीक्षाको विषय बनेको छ।